सो हेलो गाइज, यो चाहिँ हाम्रो पाइथन बेसिक्स इन नेपाली सिरिजको 9औं भिडियो हो र यो भिडियोमा चाहिँ अब हामी पाइथन अपरेटरहरुको कुरा गर्छौं। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। वेल, पाइथनमा डिफरेन्ट अपरेटरहरु छ र हामी चाहिँ जम्मै अपरेटर 1 बाइ 1 हेर्ने छौं। सो सबभन्दा पहिले हाम्रो अर्थमेटिक अपरेटर छ। अर्थमेटिक अपरेटर भन्नाले चाहिँ हामीले यो अपरेटरलाई अर्थमेटिक अपरेसनहरु परफर्म गर्न युज गर्छौं। सो अर्थमेटिक अपरेटरहरुको लिस्ट तपाईले यहाँ स्लाइडमा लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ हैन। यो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन त नर्मली त्यही एड, सब्ट्र्याक्ट, मल्टिप्लाई र डिवाइड गर्नलाई भयो। अर्को मोडुलस अपरेटर भन्ने चाहिँ नि तपाईहरुले अरु प्रोग्रामिङ जस्तै सी जावाहरुको नलेज छ भने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ नि मोडुलो अपरेटरले जे काम गर्छ पाइथनमा त्यही काम गर्ने हो। भन्नाले चाहिँ नि यसले हामीलाई दुईटा नम्बरलाई डिवाइड गर्दाखेरि त्यसको आउने रिमाइन्डर चाहिँ नि दिने हो। अनि पाइथनमा अर्को भनेको यो डबल स्ल्याश भनेर इन्टिजर डिभिजन छ हैन। यसलाई चाहिँ कतिले फ्लोर डिभिजन पनि भनिराको हुन्छन्, तर हामी इन्टिजर डिभिजन नै भनौं। यसले चाहिँ जस्ट के मात्र गर्छ भने यो पनि डिभिजन नै हो, तर डिवाइड गरेर चाहिँ आउने जुन हाम्रो रिजल्ट हुन्छ त्यो रिजल्टको चाहिँ नि यसले इन्टिजर भ्यालु दिन्छ। भन्नाले रिजल्ट चाहिँ नि यदि फ्लोट नम्बर आयो भने चाहिँ नि यसले फ्र्याक्सनल पार्टलाई चाहिँ नि डिस्कार्ड गरिदिन्छ र त्यो डिस्कार्ड चाहिँ नि तपाईको ट्रङ्केट गरेको हो। भन्नाले राउन्ड अफ यसले गर्दैन, यसले सिधै चाहिँ नि फ्र्याक्सनल पार्टलाई डिस्कार्ड गरेर चाहिँ हाम्रो आउटपुट दिन्छ। अर्को भनेको एक्सपोनेन्सिएसन अपरेटर छ। यो चाहिँ नि जस्ट पावर अपरेटर हो। भन्नाले चाहिँ हामीले कुनै जस्तै a** b भन्यो भनेपछि a टु द पावर b भयो। वेल गाइज, यो स्लाइडमा चाहिँ नि तपाईले यहाँ राइट साइडमा कोड स्निपेट पनि हेर्न सक्नुहुन्छ। यो कोड स्निपेटहरु चाहिँ नि हाम्रो गिटहबमा अवेलेबल हुन्छ। तपाईले गिटहबमा गएर सिधै यो सोर्स कोडलाई डाउनलोड गर्न सक्नुहुन्छ। लिंक चाहिँ नि तपाईको डिस्क्रिप्सनमा अवेलेबल हुन्छ। वेल, अर्को अपरेटर भनेको चाहिँ कम्प्यारिजन अपरेटर छ। कम्प्यारिजन अपरेटर भन्नेपछि चाहिँ नि यो भ्यालुहरु कम्पेयर गर्न युज गरिन्छ र कम्प्यारिजन अपरेटर चाहिँ नि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको लजिकल बिल्डिङ ब्लक हो। तपाईले यहाँ लेफ्ट साइडमा चाहिँ नि हेर्न सक्नुहुन्छ कम्प्यारिजन अपरेटरहरुको चाहिँ नि लिस्ट नै छ ट्याबुलर फर्ममा। सो इक्वलले कुनै दुईटा अब्जेक्टलाई कम्पेयर गर्छ, त्यो अब्जेक्टको चाहिँ नि भ्यालु इक्वल छ भनेपछि यसले चाहिँ ट्रु दिन्छ, अदरवाइज फल्स दिन्छ। अर्को नट इक्वल्सले चाहिँ नि पनि दुईटा अब्जेक्टलाई कम्पेयर गर्छ, त्यो भ्यालु दुईटै चाहिँ नि इक्वल छैन भने चाहिँ नि यसले ट्रु दिन्छ। दुईटै भ्यालु इक्वल छ भने यसले चाहिँ फल्स दिन्छ। त्यस्तै अर्को ग्रेटर देन लेस देन भनेको पनि त्यही नै हो। लेफ्ट साइडको भ्यालु चाहिँ नि ठुलो छ भने यसले ट्रु दिन्छ ग्रेटर देनले, अनि लेस देनले चाहिँ लेफ्ट साइडको भ्यालु चाहिँ नि एंगुलर ब्र्याकेट भन्दा लेफ्ट साइडको भ्यालु चाहिँ सानो छ भने यसले ट्रु दिन्छ। अर्को ग्रेटर देन ओर इक्वल्स टु छ, त्यही हो। तपाईको चाहिँ नि यो अपरेटरको लेफ्ट साइडमा भएको भ्यालु चाहिँ नि राइट साइडको भएको भ्यालु भन्दा ठुलो अथवा चाहिँ त्योसँग इक्वल छ भने यसले ट्रु दिन्छ, अदरवाइज फल्स दिन्छ। त्यस्तै अर्को लेस देन ओर इक्वल्स टु ले पनि त्यही हो। लेफ्ट साइडको भ्यालुलाई राइट साइडको भ्यालुसँग कम्पेयर गर्छ, अनि लेफ्ट साइडको चाहिँ नि भ्यालु सानो आयो अथवा चाहिँ लेफ्ट साइडको भ्यालु चाहिँ नि राइट साइडको भ्यालुसँग इक्वल आयो भने चाहिँ नि यसले ट्रु दिन्छ। तपाईले चाहिँ यसको यो कोड स्निपेट यहाँ राइटमा हेर्न सक्नुहुन्छ। ओके, अर्को भनेको चाहिँ नि यो बिटवाइज अपरेटर छ। यो पनि नामले एकदम क्लियर छ। बिटवाइज भन्नाले चाहिँ यसले बिटवाइज काम गर्छ, प्रत्येक बिटमा चाहिँ नै गएर यसले काम गर्छ। यहाँ लेफ्ट साइडमा तपाईले चाहिँ नि स्लाइडमा यो अपरेटरहरुको लिस्ट हेर्न सक्नुहुन्छ। एन्ड ओर, एक्स ओर, नट, जीरो फिल लेफ्ट शिफ्ट र जीरो फिल राइट शिफ्ट छ। एन्ड ओर, एक्स ओर र नट चाहिँ नि सिम्पल तपाईले लजिक गेटहरुको कन्सेप्ट छ भने सेम त्यही नै हो। एन्डमा चाहिँ नि जम्मै भ्यालुहरु ट्रु छ भने ट्रु दिन्छ। अरमा चाहिँ नि एटलिस्ट एउटा भ्यालु छ भने ट्रु दिन्छ। तपाईले यसको यहाँ राइट साइडमा कोड स्निपेट हेर्नु भने एक्स र वाइ हामीले दुईटा बाइनरी नम्बर यहाँ देखाएको छौं र एक्स एन्ड वाइ गर्दा चाहिँ अब यसले के गर्छ भने यो एक्स र वाइ दुईटै बाइनरी नम्बरको चाहिँ नि प्रत्येकको चाहिँ नि बिट पोजिसनमा भएको चाहिँ नि बिटको भ्यालु कम्पेयर गर्छ। भन्नाले हामीले लेफ्ट साइडबाट हेर्ने भने फर्स्ट बिटमा एक्स र वाइ दुईटैको भ्यालु चाहिँ नि 1 1 छ। सो तपाईले यहाँ एक्स एन्ड वाइ को चाहिँ आउटपुट राइट साइडमा ह्याश गरेर कमेन्ट गरेको छ, तपाईले हेर्न सक्नुहुन्छ। फर्स्ट भ्यालु चाहिँ 1 छ। त्यसपछि जम्मै एक्स वाइ को चाहिँ नि प्रत्येक बिट पोजिसनको चाहिँ नि भ्यालु पेयरमा चाहिँ नि एउटा 1 र एउटा 0 छ, त्यही भएर चाहिँ नि बाँकी जम्मै पार्ट चाहिँ नि 0 आउटपुट आउँछ। त्यस्तै एक्स और वाइ भन्ने पनि तपाईले हेर्नु भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ एक्स और वाइ को चाहिँ नि एटलिस्ट एउटा भ्यालु 1 हुनु पर्यो। सो फर्स्ट बिट पोजिसनमा दुईटै चाहिँ नि एक्स र वाइ मा भ्यालु 1 छ, त्यही भएर यसको आउटपुट यहाँ 1 छ। सेकेन्ड बिट पोजिसनमा एक्स 0 छ, वाइ 1 छ, त्यही भएर यहाँ भ्यालु 1 छ, एन्ड सो अन। अर्को भनेको एक्स और वाइ, यो चाहिँ त्यही एक्स और लजिक गेट नै हो। सो यसले फेरि प्रत्येक बिट पोजिसनमा चाहिँ भएको बिट भ्यालुलाई हेर्छ। भन्नाले एक्स र वाइ को चाहिँ नि फर्स्ट बिट भ्यालु दुईटामा 1 1 छ। सो इभन नम्बर अफ 1 भएकोले चाहिँ नि यसको फर्स्ट बिट 0 भएको, सो 0 चाहिँ नि यहाँ कमेन्टमा डिस्कार्ड गरेर राखेको छ। अनि तपाईले यहाँ नम्बर अफ बिट पनि हेर्न सक्नुहुन्छ। एक्स और वाइ को लागि 5 वटा नम्बर अफ बिट छ, तर एक्स र वाइ को लागि इन्डिभिजुअली 6 वटा बिट छ। त्यही फर्स्टको बिट चाहिँ 0 भएकोले यहाँ आउटपुटमा 0 नदेखिएको, फर्स्टको बिट नदेखिएको हो। अर्को नट एक्स छ, सिम्पली चाहिँ नि त्यही एक्सलाई इन्भर्स गरेको। अर्को यो चाहिँ नि जीरो फिल लेफ्ट शिफ्ट र जीरो फिल राइट शिफ्ट बुझ्नलाई तपाईले यहाँ तलको कोड स्निपेटमा हेर्नुस्। सो जीरो फिल लेफ्ट शिफ्टको चाहिँ नामैबाट क्लियर छ, जीरो फिल गर्ने लेफ्टतिर शिफ्ट गर्दै जाने। सो यो अपरेटरको हामीले राइटतिर जुन भ्यालु दिन्छौं
यो अपरेटरको लेफ्टतिरको भ्यालुको चाहिँ नि त्यतिवटै बिट पोजिसनमा यसले 0 फिल गर्दै यो अपरेटरको लेफ्टतिरको भ्यालुलाई चाहिँ यसले लेफ्ट शिफ्ट गर्दै जान्छ। अर्को भनेको 0 फिल राइट शिफ्ट छ, यसले पनि त्यही गर्ने हो। हामीले चाहिँ अपरेटरको राइट साइडमा जुन भ्यालु दिन्छौँ त्यतिवटा नै बिट पोजिसनमा यो अपरेटरको लेफ्टतिरको भ्यालुलाई चाहिँ नि 0 हालेर राइटतिर शिफ्ट गर्दै लिएर जान्छ। तपाईले यसको चाहिँ यो कोड स्निपेट यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसमा केही कन्फ्युजन भयो भने पनि चिन्ता नमान्नुस्, यसको चाहिँ पछि युजेज गर्दै जाँदा तपाईको यो कन्सेप्ट क्लियर हुन्छ नै। अहिलेलाई यो चाहिँ जस्ट योसँग फ्यामिलियर हुनुस्, यो पनि अपरेटर छ है भन्ने कुरामा। वेल पाइथनमा यो अर्को अपरेटर भनेको चाहिँ असाइनमेन्ट अपरेटर छ। असाइनमेन्ट अपरेटरको पनि तपाईले यहाँ पुरै होल लिस्ट हेर्न सक्नुहुन्छ हैन। इक्वल्स अब नर्मली हामीले भ्यालु असाइन गर्नलाई भयो, अनि प्लस इक्वल्स माइनस इक्वल्स एन्ड सो अन। तपाईले जम्मै अपरेटरको इक्जाम्पल यहाँ बिचको चाहिँ नि कोलममा हेर्न सक्नुहुन्छ र सन द राइट साइडको कोलममा चाहिँ नि यो इक्जाम्पलको चाहिँ नि इक्विभ्यालेन्ट एक्सप्रेसन हेर्न सक्नुहुन्छ हैन। यसलाई पज गरेर हेर्नुस्, यसमा चाहिँ नि केही तपाईले समस्या हुनु नपर्ने हो। यसले चाहिँ जस्ट के मात्र गर्छ भने हामीले दिएको असाइनमेन्ट अपरेटरको हिसाबले हाम्रो चाहिँ नि जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको भ्यालु यसले पहिला क्याल्कुलेट गर्छ र क्याल्कुलेट गरेर आएको नयाँ भ्यालुले चाहिँ नि त्यो भेरिएबलको भ्यालुलाई रिप्लेस गरिदिन्छ। यो तपाईले जस्ट पज गरेर हेर्नुस्, बुझ्न सक्नुहुन्छ। त्यस्तै अब पाइथनमा अर्को अपरेटर भनेको लजिकल अपरेटर छ हैन। यो पनि एकदम नामले नै क्लियर छ, लजिकल अपरेसनहरुलाई युज गरिन्छ। अब यसमा एन्ड ओर र नट भन्ने तीनटा अपरेटर छ र यो चाहिँ नि यही एन्ड ओर र नट भन्ने किवर्डले युज गरिन्छ। बेसिकली एन्डले चाहिँ नि त्यति बेला ट्रु दिन्छ जति बेला चाहिँ जम्मै भ्यालुहरु ट्रु हुन्छ। अरले चाहिँ नि एटलिस्ट एउटा भ्यालु ट्रु भयो भने यसले ट्रु दिन्छ र नटले चाहिँ नि ट्रु भ्यालुलाई फल्स, फल्स भ्यालुलाई ट्रु दिन्छ। यसको चाहिँ नि तपाईले यहाँ कोडिङ स्निपेटको इक्जाम्पल राइट साइडमा हेर्न सक्नुहुन्छ। ओके, लास्टमा चाहिँ नि आइडेन्टिटी एन्ड मेम्बरशिप अपरेटर छ। आइडेन्टिटीले बेसिकली कुनै पनि अब्जेक्टको चाहिँ आइडेन्टिटी हामीले चेक गर्छौं पाइथनमा, र मेम्बरशिपले चाहिँ नि कुनै एउटा अब्जेक्ट चाहिँ नि अर्को अब्जेक्टको मेम्बर हो कि नै भनेर चेक गर्छौं। सो तपाईले यहाँ पहिला आइडेन्टिटी अपरेटर हेर्नुस् हैन, इज र इज नट भन्ने छ। तपाईले यसको डिस्क्रिप्सन पनि यहाँ हेर्न सक्नुहुन्छ र यसको चाहिँ इक्जाम्पल कोड स्निपेट तपाईले यहाँ राइट साइडमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ एक्स इज वाई भनेर छ कोड स्निपेटमा, त्यो भनेको फल्स दियो। हामीले एक्स को चाहिँ नि एउटा इन्टिजर डिफाइन गर्यौं 10, वाई चाहिँ नि इन्टिजर डिफाइन गर्यौं 15। सो एक्स इज वाई फल्स दियो भन्नाले चाहिँ नि यसले एक्स र वाई दुईटै सेम अब्जेक्ट हो कि नै भनेर चेक गर्यो। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यसले भ्यालु पनि चेक गर्दैन, यसले डेटा टाइप पनि चेक गर्दैन। यसले अब्जेक्ट चेक गर्छ र अब्जेक्ट कसरी चेक हुन्छ भन्दा दुईटै भेरिएबलले मेमोरीको सेम एड्रेसमा पोइन्ट गर्छ कि नै। तपाईलाई याद होला हामीले चाहिँ नि हाम्रो पाइथन भेरिएबलको भिडियोमा पाइथनले चाहिँ नि आफ्नो भेरिएबललाई कसरी स्टोर गर्छ त भन्ने कुरा गरेको थियौं। सो तपाईले त्यो सम्झिनुस्, ठ्याक्क बुझ्नुहुन्छ। एक्स र वाई दुईटै भेरिएबलले चाहिँ नि सेम मेमोरी एड्रेसमा पोइन्ट गरेको छ भने ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। त्यही भएर एक्स इज वाई फल्स आयो, एक्स इज नट वाई भनेको चाहिँ ट्रु आयो। अब अर्को भनेको चाहिँ नि यो मेम्बरशिप अपरेटर छ। यसमा चाहिँ नि इन र नट इन भन्ने दुईटा किवर्ड छ। सो यसले चाहिँ नि कुनै पनि भ्यालुको प्रेजेन्स चाहिँ नि अर्को भ्यालुमा छ कि नै भनेर चेक गर्छ। तपाईले यहाँ राइट साइडको कोड स्निपेटमा हेर्न सक्नुहुन्छ। एक्स भनेको द पाइ गाई भन्ने चाहिँ एउटा स्ट्रिङ डिफाइन गरे, वाई इक्वल्स टु चाहिँ नि पाइ भनेर एउटा स्ट्रिङ डिफाइन गरे। अब वाई इन एक्स भनेर यसले चेक गर्छ। सो क्यापिटल पी वाई भन्ने पाइ भन्ने चाहिँ नि हाम्रो स्ट्रिङ एक्समा छ कि नै भनेर चेक गर्छ। तपाईले हेर्न सक्नुहुन्छ एक्समा चाहिँ नि मिडलमा पी वाई भनेर छ। सो त्यही भएर यसले ट्रु दियो। सो वाई नट इन एक्स भनेको त अभियसली फल्स हुने नै भयो। सो गाइज यही नै हो यो भिडियोको लागि हैन। यसमा चाहिँ हामीले अब डिफरेन्ट पाइथन अपरेटरहरु हेर्यौं। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै हाम्रो कोर्ससँग रिलेटेड तपाईलाई चाहिँ नि केही कन्फ्युजन अथवा केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा अवश्य लेख्नु होला। अब चाहिँ नेक्स्ट भिडियोमा हामी पाइथन टाइप कास्टिङ हेर्ने छौं। हस्त धन्यवाद।